हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल रियल सुमीमा तपाईँहरूलाई फेरि स्वागत छ। आजको टपिक चाहिँ हो फुड गेस द फुड च्यालेन्ज। यो पनि एउटा च्यालेन्ज भिडियो जो चाहिँ मेरो गेस्ट हुनुहुन्छ मेरो बहिनी रजु थापा, जो चाहिँ तपाईँहरूले मेरो देखिरहनु भएको छ मेरो भिडियोमा। उहाँ चाहिँ मेरो बहिनी रजु थापा। अनि अब चाहिँ आजको टाइटल चाहिँ हो गेस द फुड च्यालेन्ज। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यहाँ ब्लाइन्ड फोल्ड गरिदिन्छ, आँखामा यो लगाइदिन्छ एन्ड देन यु हेभ टु तपाईँले चाहिँ मतलब यदि मलाई उसले यो लगाएपछि चाहिँ उहाँले चाहिँ मलाई खाना मतलब केही खुवाइदिनुहुन्छ। अन्त मैले चाहिँ गेस गर्नुपर्छ कि के हो, यो कुन फुड हो, के हो, मतलब हौ त्यसरी चाहिँ यो चाहिँ गेम स्टार्ट गर्ने हो आज हामी। सो विदाउट फर्दर डु गाइज लेट्स गेट स्टार्टेड। अनि चाहिँ तपाईँहरूलाई चाहिँ पुरा एन्टरटेन हुनेवाला छ आजको भिडियो चाहिँ। मेरो खानाको सामान यतापट्टि छ, उसको खानेको सामान यतापट्टि छ, जुन चाहिँ हामीले आफ्नो आफ्नो देखेको पनि छैन कि उसले के ल्याएको छ, उसले पनि थाहा छैन कि मेरोमा यहाँ के छ भनेर। सो तेल गर्ने कसले सुरु गर्छ त्यहाँबाट मात्रै पहिला चाहिँ हेड एन्ड टेल गर्छौँ हामी, देन ओन्ली वी स्टार्ट आवर गेम। सो उहाँले गर्नेवाला छ हेड एन्ड टेल चाहिँ। यो चाहिँ म चाहिँ हेड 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 अब अब यो चाहिँ यसरी लगाउनुपर्छ, कपाल पनि नबिगारी। चिटिङ गर्नु पाउँदैन, यहाँबाट केही देख्दैन मेरो, एकदमै यो ट्याप्प परेको छ, यो कतै दुलो छैन है। यहाँ तल चाहिँ पनि देख्दैन, लु हेर्दा हुन्छ, ट्राई गर्दा हुन्छ। केही छैन, लु अब आयो पहिलो स्टार्ट चाहिँ हामी डल्लै खाँदिनँ त्यो पर्दैन, कस्तो देख्दैन भगवान्, देख्छ चकलेट हो, कुन चाहिँ हो फ्लेभर त होला नि त्यो कानुमा पुरा खाएको चक्लेट हो यो। ओरेन्ज चकलेट भयो त जित्यो 1 पोइन्ट होइन। अरेन्ज होइन, ओरेन्ज तर चकलेट ओरेन्ज हो, नामै भन्नुपर्दा ब्रान्डको नाम तपाईँले अरेन्ज भन्नुहुँदैछ नि त, तर यो अरेन्ज होइन नि त। खोल्नु न त हेर्नु, कालो चकलेट। ओरेन्ज चकलेट खानुभएको होला यो चकलेट चाहिँ। ओरेन्ज चकलेट भन्नु न त अरेन्ज। ओके अरेन्ज अरेन्ज है यो। जिरो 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 छैन के पनि यो हो यो त्यो कुरकुरे पपकर्न पनि होइन, अर्कै ब्रान्डको हो पनि के गर्ने यो कर्न। यसको फ्लेभर भनेर पनि पाउँछ, कर्न हो नि त। कर्न हो। अन्त कर्नमा चाहिँ के फ्लेभर? आफ्नो त्यो फ्लेभर त आउँदैन नाम। त्यो मैले कर्न भने होइन, कुरकुरे त भनेन नि त मैले, यो कर्न हो होइन। कर्न मात्रै होइन नि त यो त, तर पनि त्यही हो नि त, मैले भने त कुरकुरे पनि होइन यो। अब यो नाम चाहिँ तपाईँले भएन नि त। कर्न एन्ड पोटेटो स्प्रिङ छ, तर यसले कर्न भने यसमा पनि यसले पोइन्ट पाउँछ। मैले पनि त्यस्तो गरेँ, मैले पनि पोइन्ट तपाईँले पनि पाउँछ। तर तपाईँले त अघि अब जस्तो कि म्याङ्गो र उयो भन्यो नि त, अरेन्ज भन्नुभयो म्याङ्गो। एउटा पनि म्याङ्गोको फ्लेभर छैन।
म्याङ्गोको छैन नाम पनि मेरो सुरु चलो नेक्स्ट शुरू करते हैं। पुरा इजी छ यो आफूले खुला मलाई बसेर थाहा त्यो छ यो डस्टहरू सबैले पसेको सक्दैन छ। नि। बिङ्गो टेढे मेढे बिङ्गो टेढे मेढे हो होइन टेढे मेढे चाहिँ तर बिङ्गो टेढे मेढे चाहिँ बिङ्गो। बिङ्गो चाहिँ हो भयो त अन्त बिङ्गो भने तर टेढे मेढे होइन नि Cái màu này nó hồng trốn rồi nè, cô vui vậy. One point. Bingo. Tere mere. Nó quả nhớ hồng nó thế này. One point. À, kurkure. Bingo. One point. Next. Paउँछ त्यो हामी चाहिँ चेन्ज भयो कर्न कर्न त पनि नि होइन कर्न त हो कल छँदैछ कर्न कता हुन्छ यो पनि निकै छ फेरि दे त चिज पा यो कर्नकै हो हुनु चाहिँ कर्नकै इन्ग्रेडियन्ट हो तर कल काहीँ पनि छैन अब कहाँ त्यो इन्ग्रिडियन्ट हेरेर हुन्छ त हौ अन्त लु के हो पप अब यो नयाँ नयाँ चिजहरू कसरी थाहा हुन्छ हामीलाई रेडी ये सपना है ये भगवान् के हो त्यो नाम भन्नु अब नाम त याद भएन नि त होइन थाहा भयो नि कर्न मान्नु त भएको यो कर्न भनेको हो नि त यो कर्नको खोइ भन्नु त सबै बेसी चिप्स आइटमहरू मिर्चो हालेको चलो चोको क्या हो गयो त टमेटो यो वानमा नै छ त सबै आमा नै अनि यो राम्रो भनेको बाबु अनि टु हुँदैन त पोइन्ट होइन हौ तपाईँले त हालिसक्यो नि त कति बज्यो भने यसमा पनि हालेन त्यो पनि त हालिरहेको छु उसले चाहिँ भनेको जस्तै
सन आ गया है आ उयो के यो नुडल हो हैन नुडल त कुरकुरे हो कुरकुरे कुरकुरे मैले हेरिरहेको छु नि त कतिवटा पैसा के हो आमामा कतिवटा खाएको छ छोटो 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 ब्याट्री हो गया अलिअलि भडक पनि दिएन यहाँबाट देख्दै रहेछ देख्नु त के आँखा खोल्दाखेरि तर म आँखा चाहिँ बन्द गर्छु नि त यसले त देख्दै रहेछ म देख्दिनँ पाउने छिटो खोलेन के हो यस्तो सक्ने यस्तो खानेकुरा हो यो के प्लास्टिक खाने नै हो नि तपाईँले फ्लेभर पाएन टेस्ट पाएन मिक्स भएछ म कसैले तपाईँको त्यही एउटा खै किसमिस खाला के हो यो छिटो टाइम अप हुन आँट्यो 51 52 थाहा छैन मलाई क्यान्डी यो मेरै क्यान्डी हो देख्दिनँ प्रमिस देख्दिनँ देख्ने रिङ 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 मिठाई रिङ त्यो अब नानीलाई दिएको हो नाम चाहिँ थाहा छैन तर त्यही हो काट्नु ए नुडल नुडल त्यस्तो पो हुन्छ फिङ्गर चिप्स भने होइन हुन्थ्यो त चिप्स होइन लु मेरो तपाईँको अझै छ सक्यो अझै छ मेरो छ तपाईँको अझै छ एउटा छ मेरोमा दुईवटा छ यसको 2.0 मेरो 1 नै अहिलेसम्म लु मतलब मैले रिड गरिरहेको छु त्यो हो किनकि यो दुइटैसँग युजको छ हेरौँ मुझे मालूम है क्या है अलिक ठुलो दे हुन्छ ठुलो दे यतिमा त पाउँछ त फ्लेभर ठुलो दे मैले चिने मैले कस्टम चिने तर भन्नु मेरो फेभरेट हो नि त ठुलो दे अंकल चिप्स हो या लेज हो या हुँदैन एउटै लेज अंकल चिप्स हो त मैले पनि पारेँ तपाईँ आयो
ठक्कबाट मैले अङ्कल चिप्स भनेको थिएँ त होइन या लेज भन्नुभयो अन्त लास्टमा मैले एउटा भन्नु भन्दै चलो लास्ट बट नट द लिस्ट अब यत्रो थाहा पाउँछ छिटै खान्छ मैले पुरा खाने के भयो यति मात्रै यति दाना दिएर चिन्यो दिन्छस् मुङ दाल हेरे त हेऱ्यो है आमा कहाँ भएको मैले थाहा पाएँ नि यो आमाले दियो पर्दैन एउटा त जुत्दै छिटो दे छिटो ब्याट्री यसो सकेर काट्नु परेको लास्ट आइटम गाइस ये है अब लास्ट आइटम त्यो कहाँ हो यहाँबाट त सुरु हुन्छ त पाउँदैन क्या अब मेरो काठ कस्तो चम्को छ आँखाले न मेरै आइटम ए पुस्ता आइटम अरे मैले अहिले त खाएको भन्नु न त कुरकुरे ल कुरकुरे नभएको तेरो देख न कुन चाहिँ छिटो एउटा लास्ट आइटम भनेको होइन पढेर कुन उसैको अरे यो पनि अब पप कसको पपकर्न कसको भयो खोलेको ल मेरो हो सबै बिङ्गो सिङ्गो सब खुवाउँदैछ अरे मलाई बिङ्गो तेरो मेरो हो देख्यो उहाँ विनर चाहिँ उहाँ हुनुहुन्छ हो एज विनरले त्यो सबै पाउँछ नि सबै विनरले यो सबै खानेकुरा पाउँछ So guys, thank you for watching. So guys, thank you for watching. भन एकछिन भिडियो उयो सकिहाल्यो भन रजु रातो हेर्छ So guys, thank you for watching my video. Please do subscribe to my channel, which is absolutely free, and give thumbs up if you like this video, and please do comment, share, हैन अन्त प्लिज सब्सक्राइब गर्नु लागि चाहिँ लोभ नगर्नुहोस् होला सब्सक्राइब गर्दाखेरि चाहिँ पैसा एउटा लाग्दैन अन्त यु हेभ टु क्लिक टु द बेल बटन यसले चाहिँ तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियो नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ सो प्लिज डु सब्सक्राइब टु माई च्यानल एन्ड थ्याङ्क यू फर वाचिङ गाइस लभ यु अल हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल रियल सुमीमा तपाईँहरूलाई फेरि स्वागत छ नमस्ते उहाँ मेरो फेरि बहिनी मेरो साथ आइरहेको छ आज पनि फेरि हामी यसरी वान बाई वान एकअर्कालाई खेलाउनु पर्छ एन्ड देन खिलाउनु के को खेलाउनु खिलाउनु भन्छ खिलाउनु पर्छ खुवाउनु पर्छ अन्त चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट कसले सुरु गर्ने इन्ट्रो फेरि दिनुपर्छ है तपाईँले